बालेन सरकारले दोस्रो चरणको खोला किनारको बस्ती सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने सिलसिलामा आज टेकुडोबान, बल्खु, कप्पनको साततल्ले र उता बालाजोतिर फेरि आज डोजर चलाएको छ र धेरै सुकुम्बासी बस्तीहरू भड्काएको छ। सुकुम्बासी बस्ती भन्नाले तपाईँ हाम्रो मानसपटलमा आउने सानो छाप्रो होला जस्ता टिनको छाप्रो होला भन्ने हाम्रो अनुमानलाई गलत साबित गर्दै त्यहाँ चाहिँ तपाईँको 3-4 तल्लाको आधुनिक घर पनि रहेको, एउटा दुईटा भने धेरै रहेको हामीले न्युजहरूमा देख्यौँ, हेर्यौँ। र यसरी हेर्दा के बुझिन्छ भने पहिलाका सरकारले र पहिलाका जनप्रतिनिधिहरूले केही न केही गलत त गरेकै हुन्। एउटा घर बनाउन तपाईँको वर्ष दिन लाग्छ फिनिसिङ गर्न, रातारात कुनै पनि घर बन्दैन। वर्ष दिनसम्म लगाएर बनाएको ती घरहरू अहिले आएर इलिगल र सार्वजनिक ठाउँमा बनाएको घरहरू जुन अहिले भड्कायो, त्यो बनाउनेको त लगानी लाग्यो। त्यो बनाउने बेलामा त्यो स्थानीय सरकार वडाका प्रतिनिधिहरू के हेरेर चाहिँ बस्यो होला? के दोषी ती घर बनाउने मात्रै होला त? ती स्थानीय सरकार, ती वडाका प्रतिनिधिहरू, वडा अध्यक्ष, वडा सदस्यहरू दोषी छैनन् होला त? दुःख पाउने बेलामा आम नागरिकहरूलाई मात्रै दुःख दिने काम नगरौँ। ती घर बनाउने बेलामा ती वडामा बसेका वडा अध्यक्ष, वडा सदस्य ती घर बनाउने बेलामा ती क्षेत्रका जो सम्बन्धित निकाय छ उनीहरूलाई पनि त कानुनी दायरामा ल्याउनु पर्ला। तपाईँ हामीले घर बनाउने बेलामा एउटा बिजुली बत्ती लिनको लागि तपाईँ हामीलाई नागरिकता, लाल पूर्जाको फोटोकपी या दुनियाँ के सिफारिस चाहिन्छ, बत्तीको र धाराको पनि त्यस्तै। तर ती घरहरूमा बत्ती, धारा कसरी जडान भयो होला? त्यसमा बत्ती दिनलाई कसले सिफारिस गर्यो होला? ती प्राधिकरणको मान्छेलाई, ती खानेपानी संस्थानको मान्छेलाई छानबिनको दायरामा ल्याउनु पर्ला कि नपर्ला? सुकुम्बासी बस्ती हटाउनु ठिक बेठिक आफ्नो ठाउँमा होला, तर यहाँ त दुःख त आम मानिसले पायो नि त। हुन त अब सार्वजनिक ठाउँमा त्यत्रो लगानी गरेर घर बनाउनु त नहुने थियो, तर त्यो बनाउनेलाई पनि त कसैले छलछाम गरेर छकाएर गर्यो होला नि त। दुःख आम नागरिकले मात्र होइन, ती जिम्मेवार निकायमा बस्ने आम ती कर्मचारीहरू, ती सबलाई छानबिनको दायरामा चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ। कहीँ कतै गलत बोलेको खण्डमा माफ गर्नुहोला। हस्, धन्यवाद। जय होस् सबैको।